कस्तो संयोग परेको त्यति बेला उप प्रधानमन्त्री आदरणीय कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो र उहाँमाथि आरोप थियो यो सम्पूर्ण पार्टी माधव कुमार नेपालले चलाउनुहुन्छ भन्ने थियो हो कि होइन माधव कुमार नेपालले नेतृत्व गरेको त्यो पार्टीले निर्णय गर्यो सरकारले संसदमा फेस गर्नुपर्छ राजीनामा दिने होइन अहिले अब के भएछ हावापानीमा कस्तो परिवर्तन आएछ मनमोहन अधिकारीले राजीनामा दिनु नपर्ने केपी ओलीले राजीनामा दिनुपर्ने के चाहिँ त्यो फरक हो मैले बुझ्न सकेको छैन अब ठिक झापाको छेउमा इलामी परे म के त्यस्तो हावापानी छ झापामा चाहिँ फरक यो डिफरेन्स के हो फरक के हो त्यसैले हामीले कुनै पनि कुरा उठाउँदा तार्किक हुनुपर्छ मूल्य मान्यता अनुरूप हुनुपर्छ मेरो जहाँसम्म भनाइ छ मैले निरन्तर आग्रह गरिराखेको छु सर्वोच्च अदालतले फैसला गर्न साथ त्यो फैसला म मान्छु सर्वोच्च अदालतले हाम्रा राजनीतिक जटिलताहरूतर्फ ध्यान दिएन यसले अप्ठ्यारो ल्याउन सक्छ त्यो अप्ठ्याराको बारेमा अहिले म तपाईँहरू समक्ष चर्चा गर्छु त्यसो भनिवरि तर प्रधानमन्त्री केपी ओलीले भन्नुभयो म सर्वोच्च अदालतको आदेशलाई मान्छु पालना गर्छु र अब 23 गते बैठक बस्दै पनि छ म सदनमा फेस गर्छु यति भनिसके पछाडि यो किन यो प्रश्न उठिराखेको छ मैले केही कुराहरू राख्दा यहाँहरूले सायद यस्तो पो हो कि भनेर यहाँहरूलाई प्रश्न हुन्छ भन्ने मलाई लाग्छ प्रधानमन्त्रीको पद रिक्त कुन अवस्थामा हुन्छ भनेर लेखेको छ पद रिक्त राष्ट्रपति समक्ष प्रधानमन्त्रीले राजीनामा दिएन त्यो प्रधानमन्त्रीको आफ्नो स्वेच्छाको कुरा विश्वासको मत प्रधानमन्त्रीले लिनु हो तर विश्वासको मत पारित भएन भने प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ अहिले विश्वासको मत लिएको अवस्था त होइन विश्वासको मत लिने अवस्था हो कि होइन त्यो प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ त्यसैले यो अवस्था पनि होइन अविश्वास प्रस्ताव राख्यो त्यो अविश्वास प्रस्ताव पारित भयो भने प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ अहिले त अविश्वास प्रस्ताव राखेको हो कि होइन त्यसैमा प्रश्न छ अहिले म त्यसबारेमा पनि फेरि चर्चा गर्नेछु प्रतिनिधि सभा सदस्य नरहेमा प्रतिनिधि सभा त फेरि रिइन्स्टेट भयो त्यसैले त्यो अवस्था पनि होइन मृत्यु भएमा हाम्रा प्रधानमन्त्री केपी ओली त अघि प्रसङ्ग उठ्दै थियो झन्झन आजकल त भर्खरको जस्तो हुनुभएको छ एउटा भर्खरको साह्रै राम्रो हाम्रो चेली हाम्रो नेपालको छोरीको युवा किडनी पाएर होला उहाँको उमेर त झन्झन भर्खरको जस्तो होला उहाँ हामी भर्खरसँग भन्नुहुन्छ दुई बालवटा चाहिँ 14 चक्कर 15 चक्कर खुइँ खुइँ हिँडेर म त अझै हिँडो जस्तो लाग्छ भन्नुहुन्छ 120 वर्ष बाँच्छु जस्तो लाग्छ लाग्न थालेको छ मलाई भन्नुहुन्छ मैले भने यो त हाम्रो लागि खुसीको कुरा हो तर अलिक बिस्तारो भन्नुहोस् है तपाईँ 120 वर्ष भलासँग बाँच्ने हुनुभयो भन्ने थाहा पाउँदा दुःख मान्ने पनि कोही कोही हुनु होला थाहा छैन मलाई थाहा छैन तर हुनुहुन्छ भनेदेखि त साह्रै दुःखको कुरा हो अब अविश्वास प्रस्तावको एक दुईवटा पक्ष यहाँहरू समक्ष म राख्छु यसो आँखा चिम गरेर सोच्नुभयो भने तपाईँहरूले यो पढेको चाहिँ अप्ठ्यारो साथीभाइहरू हामी सबैलाई साथीभाइहरूलाई हामीहरूलाई सबैलाई म कसैलाई मात्रै तोकेर भन्दिनँ तपाईँहरू बुझ्नुहुन्छ अविश्वास प्रस्ताव 2 वर्षसम्म पेस गर्न सकिँदैन हामीले संविधानमा लेख्यौँ त्यो समय कट्यो अब अविश्वास प्रस्ताव पेस भयो तर पेस भएर फेल भयो भने विचार गर्नुहोस् है
अविश्वास प्रस्ताव पेश भयो, पेश भएर फेल भयो भने, पारित भएन भने फेरि एक वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइँदैन। त्यसैले हल्ला त अलिअलि अविश्वास प्रस्ताव हो कि के हो संसदमा पेश भएको छ अरे भन्ने सुनेको हो नि, त्यो विघटन भएको दिनमा यहाँहरूलाई सम्झना छ 3:30 बजे कुदाउँदै लगेको, 3:30 बजे होइन 10:30 बजे लेख्नुपर्छ भनेर झगडा भएको, पार्लियामेन्टको महासचिवले होइन यस्तो काम गर्न पाइँदैन, यो 3:30 बजे हो म त्यही लेख्छु, 3:30 बजेभन्दा अगाडि त संसद त विघटन भइसकेको छ, विघटन भएर मरिसकेको संसदमा अविश्वास प्रस्ताव दर्ता हुन्छ? हुँदैन, दर्ता गर्नुपर्छ भन्ने साथीभाइहरूको जोड थियो, त्यसैले त्यहाँनिर त्यो दर्ज थियो, विघटन भयो, संसदमा उहाँहरूले यही विषयलाई लिएर छलफल पनि गर्नुभयो, त सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो। अब एउटा कुरा जोडतोडका साथ उठिरहेछ, त्यो मरेको प्रतिनिधि सभा बिउटिएपछि त प्रतिनिधि सभामा रहेका प्रस्तावहरू पनि त जिउँदो भयो, त्यो अविश्वास प्रस्ताव पनि त बाँच्यो होला भन्दाखेरि साथीभाइहरू त्यो युक्तिलाई एकदम हतार गरेर कुदेर दर्ता गर्ने साथीभाइहरू चुही बोल्नुहुन्न, किन नबोलेको भन्दाखेरि एउटा त त्यो अविश्वास प्रस्तावका सदस्यहरू जसले सिग्नेचर गरेका छन् उनीहरूकै सङ्ख्या पनि त्यो ठिक होइन, अरू बेलाको लागि भनेर गरिएको सिग्नेचरलाई त्यहाँ प्रयोग भयो भनेर त्यति बेलै पनि प्रश्न उठेकै हो, एकातिर त त्यो छँदैछ, अर्कोतिर मैले अघि भने उहाँ कुद्दै कहाँ जानु पऱ्यो, त्यो विभिन्न ठाउँबाट तिमीहरूको यो झगडा के झगडा हो, तिमीहरूको आन्तरिक मामलामा हामी किन पर्ने, हामीलाई मतलब छैन भन्दा त अनि त्यो अविश्वास प्रस्तावको त के भन्छन् नि एउटा बिजोग मात्रै होइन हरि बिजोग भन्छ नि। अब भन्नुहोस् अविश्वास प्रस्ताव हो भनेर अगाडि बढाउँ, प्रक्रियामा जान्छ, प्रक्रियामा जान साथ त्यो फेल हुन साथ त्यसपछि त झन् चाँडो निकाल्नु भनेको केपी ओली त एक वर्षसम्म त छुनै नसकिने भयो, हिसाब चाहिँ यो, त्यस कारणले गर्दा अब साथीभाइहरूलाई साह्रै अप्ठ्यारो भयो। अब यही कारणले पनि थपक्कै केपी ओली चाहिँ आफै राजीनामा गर्दैदेखि त ढुक्क, यसलाई म अरू धेरै अब चर्चा गर्न चाहन्छु, यो कानुनको प्रश्न होइन, संविधानको प्रश्न होइन, सर्वोच्च अदालतको आदेश पनि होइन, सर्वोच्च अदालतले एउटै कुरा मात्रै भनेको छ 13 दिनभित्रमा अधिवेशन राख, बोलाऊ, अगाडि बढाऊ। त्यस कारणले यसबारेमा तपाईँहरू साह्रै प्रश्न हुनुहोस्, डङ्गाको चोटले यहाँहरू अगाडि बढ्नुहोस्। एउटा कुरा चाहिँ निश्चित हो, त्यो के हो त भन्दा पुनस्थापना हुनुभन्दा अगाडि अब प्रधानमन्त्रीले त भन्नै भएको थियो जनतामा जाने मेरो निर्णय, जनतालाई गुहार्ने मेरो निर्णय, लोकतन्त्र सम्मत छ, कानुन सम्मत छ, सर्वोच्चले त्यसै गर्छ भन्ने मलाई विश्वास छ, उहाँले भनिराख्नुभएको थियो। तर पुनस्थापित भइदिँदाखेरि अब हामी संसदमा फेरि भरिएका छौँ, स्थिति भनेको यो, तर त्यसले पुनस्थापित गर्ने साथीहरूले उहाँहरूले के सोच्नुभयो थाहा छैन, तर यसले त प्रधानमन्त्री केपी ओलीलाई, हाम्रा पार्टी अध्यक्ष केपी ओलीलाई र हाम्रो पार्टीलाई म भन्छु चिन्ता गर्नुपर्ने कुनै कुरै छैन। हिजोसम्म पुनस्थापना नहुँदासम्म केपी ओली त केयरटेकर हो, निर्वाचन घोषणा गरिराखेको छ, निर्वाचन घोषणा गरिराखेको प्रधानमन्त्रीले यो के निर्णय गर्ने हो, निर्णय गर्न पाउँदैन, यो काम चलाउ सरकारको प्रधानमन्त्री भन्ने गर्नुहुन्थ्यो, जुन कुरा ठिक थिएन, यो ठिक होइन भनिरहेको थियौँ,
अब त त्यो दुःख पनि गर्नु नपर्ने। संसद पुनर्स्थापित भयो, प्रधानमन्त्री केपी ओलीको विरुद्धको अविश्वास लगायतका कुराहरू के छ स्थिति मैले तपाईँहरूलाई बताइनँ। उहाँ त हिजोभन्दा झन् डरको हुनुभयो। यथार्थ भनेको यो छ, यो पुनर्स्थापनाले के अप्ठ्यारो भयो त। म धेरै छलफल गर्दिनँ, एक एउटा कुरा मात्रै तपाईँहरू समक्ष राख्छु। मनमोहन अधिकारीले गरेको विघटन यदि सदर भएको भए त्यति बेला तात्कालीन हाम्रो पार्टी यति लोकप्रिय थियो, मनमोहन अधिकारीले सरकारले गरेका निर्णयहरू यति लोकप्रिय थियो, त्यो लगत्तै भएको निर्वाचनमा नेकपाको हाम्रो त्यति बेलाको पार्टीको बहुमत निश्चित थियो। नेकपालाई बहुमत आउन नदिनको लागि त्यो काम गरियो भन्ने विज्ञहरूको विश्लेषण थियो र पार्टीको पनि त्यही विश्लेषणका साथ कानुनको आडमा राजनीति गरियो भन्ने निष्कर्ष पार्टीले निकालेको थियो। अब त्यति बेला मैले अघि नै भने हर्ताकर्ता माधव कुमार कमरेड हुनुहुन्थ्यो, उहाँ समेतको निष्कर्ष चाहिँ त्यो थियो। वास्तवमा त्यसो भएको भए हामी जुन विभाजनतर्फ गयौँ त्यो विभाजन हुँदैन थियो कि, कम्युनिस्ट आन्दोलन अझै सबल भएर अगाडि बढ्थ्यो कि, तुरुन्तै सुरु भएको सशस्त्र क्रान्ति, अब त्यसको बारेमा मेरो कुनै नकारात्मक टिप्पणी होइन, तर त्यस्तो सशस्त्र क्रान्ति पनि धेरै साथीभाइहरू एकदम अन्यलमा परेर उदासीन भएर निराश भएर निर्वाचन सर्वोच्च अदालतले रोकिदिएको कारणले गर्दा यसतर्फ देश गयो भन्ने विश्लेषण गर्नेहरू पनि छन्। प्रधानमन्त्री पद्धति र प्रक्रिया कमजोर भयो भन्नेहरू पनि छन्। त्यो सन्दर्भमा अहिले पनि हाम्रा अप्ठ्याराहरू चुनौतीहरू सर्वोच्च अदालतको फैसलाले बढाइदिएको छ भन्ने टिप्पणी छ। नेकपा हामी त अविभाजित छौँ, हामीले भनिराखेका छौँ नेकपामा विभाजन छैन, हामीले त्यो बोलिराखेका छौँ। हाम्रो प्रथम अध्यक्ष केपी ओली हुनुहुन्छ, हाम्रो प्रथम अध्यक्ष केपी हुनुहुन्छ, कागजकै कुरा गर्ने हो भने दोस्रो अध्यक्ष प्रचण्ड हुनुहुन्छ। हाम्रा वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र महासचिव विष्णु पौडेल हुनुहुन्छ। हामीले कसैलाई कारवाही गरेका छैनौँ, त्यसैले हामीले भनेका छौँ हामी एकताको पक्षमा छौँ। हामीले कसैलाई कारवाही गरेका छैनौँ। अब कोही कमरेडहरू हाम्रो अध्यक्ष केपी ओलीलाई कारवाही गरेर आफै अध्यक्ष हुनु गरे झन्डै एक महिना चार दिन भन्ने सुनेको हो, तर हामीले चाहिँ कारवाही गरेका छैनौँ, त्यसो गर्दा पनि कारवाही गरेका छैनौँ। हेर्नुहोस् है, त्यसो गर्दा पनि हाम्रा अध्यक्षलाई कारवाही गरेर आफू अध्यक्ष हुनुभयो एक महिना चार दिन, निर्वाचन आयोगले निर्णय गरिदियो, फेरि यो हामीले बोलेको होइन, निर्वाचन आयोगको कुरा बोल्दैछु म त कानुनको विद्यार्थी, आफू त्यसै बोल्दिनँ। निर्वाचन आयोगले भनिदियो अध्यक्षहरूको निर्देशनमा महासचिवले बैठक बोलाउनु पर्छ, यो अर्को जुन पार्टी छ त्यो पार्टीमा त महासचिवै देख्दैनौँ हामी, छैन साँच्ची के भएको त्यो मैले त्यति थाहा पाएको छैन। अनि निर्वाचन आयोगमा पेस गरेका जति पनि कागजातहरू छन् नि त्यो सम्पूर्ण कागजातहरूमा एक नम्बर केपी ओली लेखिएको छ। त्यसैले निर्वाचन आयोगले के भन्यो त भन्दा एक नम्बर अध्यक्ष केपी ओली हो, दोस्रो प्रचण्ड, अध्यक्षले निर्देशन दिएर महासचिवले बैठक बोलाउने हो, यो नभएको हुनाले एकजना कमरेड त्यो एक महिना चार दिन अध्यक्ष भएको मिलेन, अवैध भयो, त्यसलाई हामी स्वीकार गर्दैनौँ भनेर निर्वाचन आयोगले भनिदियो। अब निर्वाचन आयोगले भनेपछि त कसरी अध्यक्ष भनेर मान्नु, स्थिति भनेको यो।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।